स्वधर्म। भगवान, हामी किन दुखी छौँ? किनभने तपाईहरू स्वधर्म या सम्यक जीवन राइट लाइफमा बस्नुहुन्न। सम्यक जीवन या स्वधर्म भनेको के हो त प्रभु? स्वधर्म भनेको कुनै निर्दिष्ट अर्थात् ठिक लक्ष्य या उद्देश्य भएको योजनाबद्ध एवं विवेकले युक्त जीवन हो। यसमा जति सकेको चाँडो परमात्मा साक्षात्कार गर्न चाहिने कर्तव्यका लागि मात्र ठाउँ हुन्छ। अनेक जन्ममा विभिन्न सत्व गुरुहरू कमाइसकेपछि मात्र स्वधर्ममा लाग्न सकिन्छ। जीवनको सबभन्दा ठूलो लक्ष्य कुन हो त प्रभु? परमात्मा या सत्यलाई देख्नु। हामीले परमात्मालाई देख्ने आवश्यकता किन पर्छ त प्रभु? किनभने परमात्मा दर्शन हुनुभन्दा अघि अर्थात् ईश्वर दर्शन हुनुभन्दा अगाडि हामी सर्वशक्तिमान, सर्वज्ञ र सर्वव्यापी हुन सक्दैनौँ। भय, चिन्ता, सुर्ता र अज्ञान जस्ता त्रिविध तापबाट सदाका लागि मुक्त हुन सक्दैनौँ। स्वधर्मका मुख्य तत्त्वहरूको व्याख्या सुन्ने सौभाग्य पाउँछौँ कि प्रभु? स्वधर्मका 3 तत्त्व छन्: विवेक, विचार र आत्मसमर्पण। भक्ति योग। विचार गर्नुहोस्, संसारमा बसुन्जेल कमाउनु पनि पर्यो, शरीर रक्षा पनि गर्नै पर्यो। तपाईँको शरीर मोटर जस्तै हो। मोटर इच्छाले राखिने होइन, चाहिने बेलामा प्रयोग गर्नको लागि राखिने हो। त्यस्तै शरीरको पनि आफ्नै काम छ। घर परिवार, समाज, देश र राष्ट्रप्रति केही न केही कर्तव्य हामीले गर्नै पर्छ। यी सबै नियमित तवरले एवं कुशलतापूर्वक गर्नुपर्छ। स्वधर्म पालन गर्न तृष्ण बुद्धि तथा निर्मल मन चाहिन्छ। मनलाई बलियो र निर्मल कसरी पार्ने बाबा? मनलाई बलियो पार्न गीताको 16औं अध्यायको पहिला 3 श्लोकमा बताए जस्तै अभय, दान, परोपकार, सत्य, अक्रोध, स्वाध्याय जस्ता दैवी गुणहरू पालन गर्दै जानुपर्छ र चाहिने कर्तव्य मात्र गरी बाँकी समयलाई सत्यको खोज या परमात्मा चिन्तनमा लगाउनु पर्दछ। यो नै आत्मसमर्पण या भक्ति योग हो। मुख्य कुरा हो, माथि बताइएका कर्तव्य बाहेक अरू कुनैमा आफ्नो समय खेर नफाल्ने, ईश्वर चिन्तन बढाउँदै जाने र अरू व्यावहारिक चिन्तन घटाउँदै गएर शून्य पार्ने। सुरुमा तपाईहरू परमात्मातर्फको चिन्तन 1 मिनेट गर्नुहोला। व्यवहारतर्फ 59 मिनेट लगाउनुहोला। तर जब परमात्मातर्फको चिन्तन बढाउँदै जानुहुन्छ, व्यवहारतर्फको चिन्तन घट्दै गएर शून्य हुन पुग्छ। महाभारतमा वर्णित तुलाधार, युधिष्ठिर तथा किसान आदिका प्रसङ्ग पढ्नुहोस्। उहाँहरू जतिसुकै काममा व्यस्त भए पनि परमात्मा चिन्तनमा लागेर धार्मिक जीवन बिताएको उदाहरण हामी पाउँछौँ। तुलाधरको प्रसङ्ग। जाजली नामका एक ब्राह्मण थिए। उनी वर्षाकालमा खुला आकाशमुनि सुत्ने गर्दथे र गर्मीमा घाममा बस्दथे। यस्तो भए पनि उनलाई वास्तविक धर्मको ज्ञान थिएन। उनको शरीर मैलो थियो, जटामा लट्टा परेको थियो जसमा चराहरूले गुँड लगाएका थिए। चराहरू जटामा नै फूल पार्दथे र बच्चासहित उडेर जान्थे। त्यसपछि उनलाई अब म सिद्ध भएँ भन्ने घमण्ड आयो। त्यत्तिकैमा उनले काशीमा बस्ने तुलाधर जस्तो तिमी धर्मात्मा छैनौ भन्ने आकाशवाणी सुने। आकाशवाणी सुनेपछि वैश्यलाई भेट गर्न भनी निस्के र धेरै दिनको यात्रापछि तुलाधर कहाँ पुगे। तुलाधरले जाजलीलाई देख्नासाथ प्रणाम गरे, स्वागत गरे र भने, तपाईँ यहाँ आउनुहुन्छ भन्ने मलाई थाहा थियो। जटामा जब चराहरूले गुँड लगाए, फूल पारेर उडेर गए अनि तपाईँमा घमण्ड आयो, तपाईँले आकाशवाणी सुन्नुभयो अनि तपाईँमा अमर्ष, ईर्ष्या र द्वेष आयो। त्यसपछि मात्र म कहाँ आउनुभयो भनी सबै वृत्तान्त जाजलीलाई सुनाए। तुलाधरको कुरा सुनेपछि उनी छक्क परे र वैश्य भएर पनि तिमीमा यस्तो बुद्धि कहाँबाट कसरी आयो, मलाई सुनाऊ भने। वैश्य भन्न थाले, अरूको द्रोह नगर्ने र मन, बाणी, क्रिया आदिबाट सबको हितमा लागिरहने, कुनै वस्तुको पनि कामना नगर्ने, सबै प्राणीमा एवं माटो र सुनप्रति समभाव राख्ने व्यक्तिले नै वास्तविक धर्म जानेको हुन्छ भन्दै धर्मको उपदेश गरे। संसारमा संयोग वियोग भइरहने दृष्टान्त दिँदै तुलाधरले जाजलीलाई जसरी नदीले बगाएको मुडो कहिले अर्को मुडोसँग ठोकिन्छ, फेरि बगेर जान्छ, त्यसैमा अनेक प्रकारका फूल, गोबर, कसिङ्गर लगायतका वस्तुहरू ठोकिन्छन् र पुनः बगेर जान्छन्, त्यसरी नै संसारमा संयोग वियोग भइरहन्छ। हामीले सत्पुरुषको आश्रय लिएर वास्तविक ज्ञान प्राप्त गर्नुपर्छ। अर्काको परिश्रमको फल भोग गर्नुहुन्न, अरूको वध गर्नुहुन्न,
अरूको लयमा लागेर काम गर्नुहुन्न। ब्रह्म सर्वस्व रूप छ, आत्मा नै मुख्य तीर्थ हो। तीर्थ गर्न देश देशान्तरमा चक्कर लगाउनु पर्दैन। कसैले गाली गरोस् या प्रशंसा गरोस्, सबमा समान दृष्टि राख्नुपर्छ भन्ने लगायतका उपदेश गरे। तुलाधरको यस्तो युक्ति उपदेश जाजलीले मनमा लिए। केही समयपछि दुवैले शरीर त्याग गरे र आआफ्नो कर्म अनुसारको फल भोग गर्न लागे। पूर्ण अध्ययनका लागि महाभारतको शान्ति पर्वको मोक्ष धर्म पर्व हेर्नुहोला। प्रभु, सो धर्मको शिक्षा हामीले कहाँ पाउन सक्छौँ त? सो धर्मको शिक्षा 4 वेदमा पाउनुहुन्छ। यो शिक्षा रामायण, भागवत र महाभारत आदि ग्रन्थहरूमा पनि पाइन्छ। तर सदा सम्झनुस् कि पुस्तकमा मात्र पाइएका शिक्षाहरू सामान्य हुन्छन्। साधारण साधकहरूका निम्ति त एक जीवनमुक्त गुरुको अति नै आवश्यकता पर्दछ। नत्र शास्त्रको सच्चा अर्थ नबुझी बाटो बिराउने डर हुन्छ। परमात्मा चिन्तनमा लय हुँदाहुँदै हामी शून्यतामा पर्न सक्छौँ। तर यस स्थितिमा हामी चनाखो भएर परमात्मा चिन्तनको क्रम भने चालु नै गरिरहनुपर्छ। परमात्मा विस्मरण हुन दिनुहुन्न। सो धर्म र अरू धर्ममा के फरक छ त प्रभु? सो धर्म भनेको परमात्माकै शिक्षा हो। यो शिक्षा सृष्टि जत्तिकै पुरानो छ, किनभने शरीर रक्षा गर्ने, जीवन र सृष्टिको रहस्य पत्ता लगाउने र सबै मुस्किलबाट सधैँका लागि मुक्त हुने समस्या अहिले जसरी हाम्रो अगाडि छ त्यस्तै पहिले पनि थियो। शुद्ध र बुद्ध महापुरुषहरू पनि यही भन्दछन्, हामीले परिवार र शरीरको रक्षा गर्न नगरी नहुने काम मात्र गर्नुपर्छ र योभन्दा बचेको बढी समयलाई परमात्मा दर्शनको बाटोमा लगाउनुपर्छ। प्रभु, सो धर्म भनेको त आफ्नो निजी धर्म होइन र? आजकाल केही शास्त्रकारहरूले वर्णाश्रम धर्म या जातिपातीको विषयमा मात्र सो धर्मलाई सीमित गराएर वर्णन गरेको देखिन्छ। यो गलत हो, किनभने सो धर्म भनेकै 3वटा अनुशासन पालन गरेर परमात्मा दर्शन गर्ने उद्देश्य लिनु हो। हामी मरुभूमि जस्तो फराकिलो ठाउँमा वा बीच समुद्रमा पुग्यौं भने बाटो अल्मलिन्छौं र कता जाने भनी छटपटाउन पनि थाल्छौं। तर हामीसँग कम्पास यो एक प्रकारको यन्त्र हो जसले पूर्व, पश्चिम, दक्षिण र उत्तर दिशाहरू देखाइदिन्छ। छ भने हामी आफू पुगेको दिशा पत्ता लगाउन सक्छौं। त्यसरी नै संसार रूपी समुद्रमा अल्मलिरहेका हामीहरूलाई सो धर्मले कम्पासको काम गर्छ र परमात्मा तर्फको बाटो हामी पत्ता लगाउन सक्छौं। बाबा, वर्णाश्रम धर्म भनेको के हो त? यो धर्म समाजले श्रम विभाजनका लागि सिर्जना गरेको हो। यो कहिल्यै पनि स्थायी भएको छैन। यस युगको जस्तो वर्णाश्रम धर्म वैदिक काल अघि थिएन। वर्णाश्रम धर्मले सो धर्म पालन गरेर परमात्मा दर्शन गर्न चाहने जो कोहीलाई पनि बन्देज लगाउनुहुन्न। बाबा, उसो भए सो धर्म नै परमात्मा दर्शन गर्ने साधन हो त? हो। त्यसैले मोज मज्जा त्यागेर यसकै अभ्यासमा निरन्तर लाग्नुस्। जहाँ सो धर्म पालन हुन्छ त्यहाँ ईश्वर स्वयं आइपुग्छन् र अभ्यास गर्दै जाँदा एक दिन परमात्माको साक्षात्कार हुन्छ। परमात्माको साक्षात्कार भएपछि जन्म मृत्युको चक्करबाट सदाका लागि मुक्ति पाइन्छ। बाबा, सो धर्मका 3 अनुशासनहरूको आधार सबैलाई एउटै हो त? सो धर्मका 3 अनुशासनहरूको मूल आधारहरू सबैलाई एउटै हो, तर त्यसको कार्यान्वयन पक्ष भने युगै पछि, राष्ट्र पछि, व्यक्ति पछि फरक हुन्छन्। यी अनुशासनहरू व्यक्तिलाई पनि कहिलेकाहीँ देश, काल र परिस्थिति अनुसार लागू हुन्छ। सो धर्मले आफ्नो शरीरलाई दुःख देऊ भन्दैनन्, मोज मज्जा गरेर राख्न पनि भन्दैनन्। त्यसै गरी सो धर्म प्रवृत्ति मार्ग अपनाउनेहरूका लागि पनि र निर्वृत्त मार्ग अपनाउनेहरूका लागि पनि लागू हुन्छ। प्रवृत्ति मार्ग भनेको सांसारिक हो भने निर्वृत्त मार्ग भनेको पारमार्थिक हो। सो धर्मका 3 अनुशासन अपनाउनेहरूलाई जुन बाटो हिँडे पनि सजिलो हुन्छ। अरू प्राणीको जीवन र मनुष्य जीवनमा के फरक छ त प्रभु? अरू प्राणीको जीवन भोग भूमि हो, मनुष्य जीवन कर्म भूमि हो। कर्मको फल अनुसार जे जस्तो आइपर्छ त्यो भोग्नुपर्छ। मनुष्य जीवनमा योग्यता कमाउने मौका पाउन पनि सकिन्छ, तल जान सकिन्छ र माथि जान पनि सकिन्छ। यसमा नै जन्म मृत्युको चक्करबाट मुक्ति पाउने काम गर्ने मौका छ, अरू जीवनमा छैन। जीवन तुच्छ वस्तु रहेछ, जन्म लिनु नै एउटा सजाय रहेछ भन्ने भावना लिएर सो धर्म पालन गर्न थाल्नु नै ठुलो योग्यता हासिल गर्नु हो।
राजा खड्बाङ्गेले जन्मनु नै नरक हो भन्ने सत्य बुझेपछि एकै मुरहतमा ईश्वरको साक्षात्कार गर्नुभयो। गीतामा भगवान श्रीकृष्णले आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी 4 किसिमका भक्तहरूमध्ये ज्ञानी भक्त श्रेष्ठ छन् भनी आज्ञा भएकै छ। ज्ञानी भक्तले यो जीवन नचाहिने वस्तु ठान्दछ, किनभने यो जीवनमा गुणभन्दा दोष बढी छ। पुरुषार्थ नगरी केही कुराको पनि फल प्राप्त हुँदैन। संसारमा कोही व्यक्तिहरू पहिलेको जुनीदेखि नै सो धर्ममा बसिसकेका हुनाले कम उमेरमै परमात्मा साक्षात्कार गर्न सक्दछन्। कसैको पुण्य कर्म पनि यस जुनीमा सञ्चय गरेर आएको हुन्छ, तर हामीले बढी पाप पनि कमाइरहेका हुन्छौँ भन्ने विचार पनि गरिरहनुपर्छ। यस्ता पाप कर्महरू नहटाएसम्म परमात्माको ध्यान र चिन्तनको सम्भावना हुन्न। हेर्नुस्, बौद्ध धर्ममा प्रज्ञा, शील, समाधि आदि अष्टाङ्ग मार्ग छन्। बुद्धका वाणी अनुसार अष्टाङ्ग मार्ग यी हुन्: सम्यक दृष्टि, ठीक समझदारी मतलब सही ढङ्गले बुझ्नु; सम्यक सङ्कल्प, ठीक सोचाइ अर्थात् नियत राम्रो हुनु; सम्यक वचन, ठीक कुरा गर्नु, भनाइ र गराइमा फरक नहुनु; सम्यक कर्म अर्थात् गलत तरिकाबाट काम नगर्नु; सम्यक आजीविका, जीवनशैली स्वच्छ हुनु; सम्यक व्यायाम, ठीक पर्यन्त अर्थात् अति परिश्रमी र अल्छी दुवै नहुनु; सम्यक स्मृति, ठीक होसमा हुनु, सधैँ सचेत भइरहनु; सम्यक समाधि, आफ्नो काममा चित्त दृढ गर्नु। क्रिश्चियन धर्ममा 10 उपदेश दिएका छन्। तिनका भाव हुन्: परमात्मा एक र अद्वितीय छन् भन्ने भावना लिनु, कुँदिएका मूर्तिहरूको पूजा नगर्नु, परमात्माको नाम बदनाम नगर्नु, पूजा पाठको दिन राख्नु, माता पितालाई आदर गर्नु, हत्या निषेध गर्नु, परपुरुष र स्त्री संसर्ग नगर्नु, चोरी नगर्नु, झुट गवाओ, साँची नबक्नु, अर्काको चिजको लोभ नगर्नु। इस्लाम धर्ममा पनि अल्लाह प्रति श्रद्धा, उनकै चिन्तन, कर्तव्य सम्झेर दान, भिक्षा, अर्पण, व्रत बस्नु, आतंक, रिस, द्वेष, लोभ नगर्नु, परमात्मा प्रति श्रद्धा राखेर तीर्थयात्रा गर्नु आदि कुरा बताइएकै छन्। यी पनि सो धर्मका शिक्षा हुन्। बाबा, उसो भए जुनसुकै धर्म मान्नेले पनि सो धर्म पालन गर्न सक्छ त? हो, जुनसुकै धर्मको अनुसरण गर्नेले पनि सो धर्म पालन गर्न सक्छ। तपाईँले गरेको काममा सफलता प्राप्त गर्न नसक्नु बेग्लै कुरा हो, तर असफल भइयो भनेर हार मान्नु पनि हुन्न। गीतामा फलासा त्याग्नु भनिएकै छ। कर्तव्यमा अडिग भएर अनेक उतार चढावबाट विचलित नभई सङ्घर्ष गरिरहँदा एक दिन अवश्य सफल भइन्छ। सो धर्ममा प्रगति गर्न कसरी सकिन्छ त बाबा? मृत्यु जहिल्यै पनि आइपुग्छ भन्ने भावना नलिई सो धर्ममा प्रगति गर्न सकिन्न। जीवनको प्रेम पनि नगर्नुस् र मरणको दुःख पनि नमान्नुस्। सो धर्म सबै शास्त्रहरूको सार हो। सबै वेद, शास्त्र, पुराण आदि करोडौं रुपैयाँका सिक्काहरूका थुप्रा जस्ता र सो धर्मका 3 अनुशासनहरू कागजको नोट जस्ता हुन्छन्। हेर्नुहोस्, कागजको नोट लाख लाख रुपैयाँ लिएर हिँड्न पनि सजिलो हुन्छ। हामीले पैसाको थुप्रो बोकेर हिँड्न अप्ठ्यारो हुन्छ, तर नोट सजिलैसँग खल्तीमा बोकेर हिँड्न सकिन्छ। संसारमा भएका शास्त्र, पुराण पैसाको थुप्रो जस्तो हो भने सो धर्मको शिक्षा नोट जस्तो हो, किनभने सो धर्ममा लागेपछि अत्यावश्यक कर्महरूलाई मात्र ठाउँ दिइन्छ। 8 ग्रह एकै ठाउँमा जुट्ने हुँदा उत्पात हुन्छ, डर लाग्छ। के गर्ने बाबा? आफ्नो जीवनप्रतिको प्रेम छोडिदिनु भयो र ईश्वरप्रतिको प्रेम तपाईँमा बढ्न गयो भने प्राण जाने अवस्था आए पनि संसारमा जेसुकै भए पनि मनमा हडबड केही हुँदैन। आफ्नो कर्तव्य नबिगारे पुग्छ। जुनसुकै व्यक्तिमा वा ठाउँमा तपाईँ ईश्वरको भाव देख्न सक्नुहुन्छ भने तपाईँको दैवी शक्ति बढ्दै जान्छ। सबैजना तपाईँको अनुकूल हुँदै जान्छन्। यो नै अभय र अहिंसा हो। नदीको बालुवा गन्न सकिएला, तर आफ्नो दोष गन्न सकिन्न। आफ्नो अवगुण सुन्न सक्ने नै सच्चा मानिस कहलाइन्छ। त्यसैले आफ्नो गल्ती केलाएर गल्ती जति हटाउनु। बाबा, उसो भए सो धर्म पालन गर्न थालेपछि उत्पातहरू आउँदैनन् त? हेर्नुस्, पानी परेका बेलामा छाता ओढेपछि पानीबाट केही बचिन्छ, तर पानीका केही छिट्टा त हामीलाई पर्छ।
यो स्वाभाविक हो। त्यसै गरी स्वधर्म पालनमा लाग्नु भएको छ भने छाताले वर्षाबाट बचाए जस्तै उत्पातबाट धेरै बचाउँछ। लङ्का जल्नका समयमा विभीषणको घर मात्र बचेको पढ्नु भएकै छ। बाबा, हामीलाई माया लौकिक वस्तुले अल्मल्याउँछ कि यो पनि भगवानकै शक्ति हो त? हो, स्वधर्म पालन गर्दै जाँदा हामीले मायाको मान्यता पनि गर्नुपर्छ, तर त्यसमै अलमल नगरी त्यसबाट पारी जानुपर्छ। काम, क्रोध, लोभ, मोह आदि मायाकै उपज हुन्। यसलाई एकदमै हटाउन पनि सक्दैनौँ। हामीमा विवेक भयो भने कुन स्थितिमा कहाँ र कसरी के कुरा कति आवश्यक छ बुझेर प्रयोग गर्न थाल्छौँ। संसारमा केही गल्ती छ भने आफैमा छ, अरूमा छैन। तर जीवनमा आइपर्ने दुःख हटाउन स्वधर्म पालन बाहेक अरू उपाय पनि छैन। कर्तव्यमा मात्र मनलाई व्यस्त नराखेमा जीवनमा आइपर्ने दुःखले हामीलाई पागल गराउने सम्भावना पनि हुन्छ। तपाईहरू आफ्नो लक्ष्य प्राप्त गर्न बिलमङ्गल जस्तै दृढ निश्चय पनि हुनुपर्दछ। बिलमङ्गल पहिले सन्त स्वभावको थियो, तर बाबुको मृत्युपछि खराब सङ्गतले गर्दा बेश्याको पछि लाग्यो, जुन बेश्या नदी पारीको गाउँमा बस्ती। एक दिन ऊ बाबुको श्राद्धको दिनमा सबैले सम्झाउँदा पनि नमानी बेश्या कहाँ जान लाग्यो, तर नदी तर्ने ढुङ्गा पाएन। अँध्यारोमा नदीमा बगी आएको मुर्दालाई ढुङ्गा सम्झी चढेर गयो। बेश्या पनि घरमा सुतिसकेकी थिई। ढोका खुलेन, सर्प झुन्डिएको रहेछ। त्यही सर्पलाई डोरी सम्झेर माथि गयो। बेश्याले उसलाई देखी र सबै कुरा सोधी। उसले सबै बतायो। बेश्याले, हेर, एउटा मासुको डल्लाका लागि यसरी मरिमेट्यौ। यसको सट्टा परमात्मा चिन्तनमा तल्लीन भएको भए कस्तो हुन्थ्यो भनी। बेश्याको कुराबाट उसको आँखा खुल्यो र महात्माको सङ्गत गर्न गयो। फलस्वरूप ऊ भगवानको नाम संकीर्तन गर्दै समय बिताउन पनि लाग्यो। यति गरेर पनि प्रारब्ध बाँकी भएको हुँदा एउटी स्त्रीमा मोहित भयो। एकपटक युवतीलाई हेर्यो र बेलको काँडा लिएर यही आँखाले गर्दा मलाई पुनः पतन गरायो भनी आँखा घोच्यो र अन्धो बन्यो। आफूलाई धिक्कार्यो अनि भगवानको कीर्तन गर्दै नाच्न लाग्यो। भोक प्यास केही नभनी कृष्ण कृष्ण भन्दै भगवानको दर्शन पाउने इच्छाले जङ्गल र गाउँ घुम्दै समय बिताउन लाग्यो। एक दिन श्रीकृष्ण बालक रूपमा आएर उनलाई, हे सूरदास, तिमीलाई भोक लाग्यो, मैले मिठाई र पानी ल्याएको छु भनी खान दिनुभयो। उनले भगवानसँग नाम के हो, काम के हो भनी सोध्यो। भगवानले, म नजिकै बस्छु, जसले मलाई बोलाउँछ उसै कहाँ जान्छु, बस्छु र गाई चराउँछु। जसले मलाई प्रेम गर्छ उसैसँग प्रेम गर्छु। आज्ञा भयो र भोलि पनि तिमीलाई खाना ल्याउँछु भनी फर्किजानुभयो। भगवानको वाणी सुनेपछि उसको मन भगवानमै लागिरह्यो र सोच्न लाग्यो, स्त्रीको मोहबाट उम्के, तर यो बालकको मोहमा परे। भोलिपल्ट श्रीकृष्ण आउनुभयो र वृन्दावन जान्छौ भनेर सोध्नुभयो। भगवानको मुखरा बिन्दबाट वृन्दावनको नाम सुन्नासाथ दङ्ग परेर म अन्धो छु, कसरी जाउँ भने। श्रीकृष्णले, म लट्ठी दिन्छु, यसलाई समात र म तिमीलाई डोर्याएर लैजान्छु भन्नुभयो र डोर्याउँदै वृन्दावन पुर्याउनु भयो। वृन्दावन पुगेपछि श्रीकृष्णले आफ्नो हात छुटाई भाग्न लाग्नुभयो। उनले भगवानको हात समाति राखे र भने, हे कृष्ण, तिमी बल गरेर मेरो हात छुटाउँछौ, त्यसमा के आश्चर्य भयो? तर तिम्रो वीरता त्यति बेलामा मात्र गनिन्छ जुन बेला मेरो मनबाट तिमी छुट्टिएर जान सक्छौ। बाबा, हाम्रो मनमा राग र द्वेष आइरहन्छ नि त। हामीले राग, द्वेष, लोभ आदिलाई मनमा स्थान दिनुहुन्न। जसरी घाम लाग्दा लाग्दै पानी पर्यो भने सारा प्रकृति नै बदलिन्छ, त्यसै गरी यस्ता विषयहरू बाधा बन्न पुग्छन् र हाम्रो प्रकृति नै बदलिन जान्छ। मनलाई राग र द्वेषबाट मुक्त राखेर ईश्वर चिन्तनको मात्र इच्छा राख्नुपर्छ। खाने, सुत्ने, बोल्ने, हेर्ने आदि सबै तोकिए बमोजिम नै गर्नुपर्छ। स्वधर्मको शिक्षा 7 समुद्रको पिँधबाट एउटा सियो निकाले जस्तो सबै शास्त्रहरूको सार हो। प्रकृतिलाई कसले बदल्न सक्छ र? हिरण्यकश्यप, बलि राजा आदिले प्रकृतिलाई बदल्न खोजे, तर उनीहरूलाई कति सजाय मिल्यो। बाबा, हाम्रो विचारमा हाम्रा साथीहरू स्वधर्मको बाटो छाडेर अर्को बाटो लिएको जस्तो लाग्छ नि। के उनीहरू ठिक छन्? तपाईलाई कपडा किन्नुपर्छ भने पसलमा गएर मनपर्ने कपडा मात्र किन्नुहुन्छ, तर त्यहाँ भएका अरू कपडाहरूका बारेमा केही पनि भन्नुहुन्न।
त्यसै गरी तपाईँ स्वधर्म पालन गर्न लाग्नु भएको छ भने अन्य व्यक्तिहरूले पालन गर्दै आएका आध्यात्मिक वा भौतिक शिक्षा तथा उनीहरू गइरहेको परमार्थ वा लोकार्थको बाटो तपाईँको विचारमा स्वधर्मको बाटोभन्दा पर गएको जस्तो लागे पनि कुरा नकाट्नुस्। उनीहरूलाई आफ्नो बाटो हिँड्न दिनुस्। आफू स्वधर्म पालन गर्दै जानुस्। यस पृथ्वीमा जन्मेर आएका सांसारिक प्राणीहरूको आआफ्नै विचारधारा छ। स्वधर्मको शिक्षा सुनिसकेर पनि आफू पालन गर्नुहुन्न भने अरूले पालन गरेनन् भने अरूलाई किन दोष दिने? अरूको वास्ता गर्न थाल्नुभयो भने अलमलमा पर्नुहुन्छ। आफ्नो काम आफै गर्नुस्। यस्ता विचारधारा लिएका व्यक्तिहरूका लागि यो शिक्षा बिरामीको अगाडि औषधिको थुप्रो जस्तो मात्रै हुन जान्छ। औषधिको थुप्रो राखेर मात्र काम होला र? औषधिको मात्रा मिलाएर खाँदै गरे मात्र रोग निको हुन्छ। स्वधर्म पालनको बाटो कठिन र सुक्खा छ। तपाईलाई विघ्न बाधा आइपर्लान्। अर्को अर्थमा भन्ने हो भने स्वधर्म पालन गर्ने बाटो हुरी बतास लागेको र पानी परेका बेलाको बाटो जस्तै हो, जुन बाटोमा ओट लाग्ने ठाउँ छैन र पाटी पौवा पनि छैन। बाबा, हामीले अरूको नक्कल गरेर केही गर्नुहुन्छ त? हामीलाई कुनै काम गर्नु छ भने प्रचलित कानुन अनुसार नै त्यो काम गर्छौं। तर त्यो कानुन बदलिएपछि त्यही काम फेरि पनि गर्नु पर्यो भने बदलिएकै कानुन अनुसार गर्नुपर्छ। स्वधर्मको शिक्षा यही नै हो। बेलायतको मानिसले उसका लागि चाहिने कोटको डिजाइन उस अनुसार बनाउँछ भने तपाईलाई चाहिने कोटको डिजाइन र चाहिने नाप तपाईले नै दिनुपर्छ। उसको नापले हुँदैन। अरूको नक्कल पनि नगर्नुस्। देखा सिकी पनि नगर्नुस्। भागवतमा पौण्ड्रकको कथा पढ्नुस्। उनले श्री कृष्णको नक्कल गरे, आफै मारिए। काशीमा पौण्ड्रक नाम भएका राजा थिए। उनी पहेँलो वस्त्र, वैजयन्ती माला, मणिमाला आदि लगाउँथे र काठको 2वटा हात जडेर म कृष्ण हुँ, मलाई सबैले मान गर्नुपर्छ भन्दै काठको गरुडमा चढेर उड्दथे। उनको यो चाल देखेर सबै छक्क पर्न थाले। एक दिन उनले आफ्नो दूतलाई श्री कृष्ण भेट्न पठाए। दूतले श्री कृष्ण कहाँ आएर, वासुदेव पौण्ड्रक विश्वको कर्ता, भोक्ता र हर्ता सबै हुनुहुन्छ, त्यसैले तपाईँ उहाँकै शरणमा जानुस् भनी निवेदन गर्यो। श्री कृष्णले दूतलाई पौण्ड्रक मसँग लडाईँ गरेर जित्छ भने म शरणमा पर्दछु भन्ने सन्देश दिई पठाउनु भयो। जब श्री कृष्णले काशीमा आक्रमण गर्नुभयो तब पौण्ड्रक नक्कली रूप लिएर लडाईँमा आए र श्री कृष्णको हातबाट उनी मरे। स्वधर्म पालन गर्न थाल्नु नै परमात्मा दर्शन गर्ने बाटोमा हिँड्न सुरु गर्नु हो। त्यसैले जे जस्तो अप्ठ्यारो भए पनि स्वधर्मबाट नहट्नु र यसैमा टिकेर बस्नु, अरू उपाय छैन। अरू ज्ञान भूस जस्तो र स्वधर्मको ज्ञान मात्र सच्चा ज्ञान हो। ढिलो भयो भनेर पनि नआत्तिनुस्। यो कुटीको तस्बिर तपाईले कोर्नु पर्यो भने निकै समय लाग्ला। कति पटक त गल्ती नै होला। गल्ती सुधार गर्दै जाँदा एक दिन त्यो उद्देश्य पूरा हुन्छ नै। त्यस्तै स्वधर्म पालन गर्दै गएपछि एक दिन परमात्मा दर्शन गर्ने उद्देश्य अवश्य पूरा हुन्छ। आगो बाल्न साथ र घाममा बस्न साथ केही मात्र तातो थाहा पाइन्छ, तर धैर्य गरेर ताप्न थाल्यौं भने झन झन न्यानो अनुभव गर्दै जान्छौं। धैर्यको फल यही हो, नआत्तिनु। बाबा, स्वधर्म कहिलेदेखि पालना गर्ने त? स्वधर्मको शिक्षा आज सुन्नुभयो भने आजैबाट पालन गर्न थाल्नुस्। यो शिक्षा पालन गर्ने व्यक्तिहरूलाई सट सम्पत्ति पनि स्वत प्राप्त हुँदै जान्छ। सट सम्पत्ति सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। आत्मा र मनलाई अधर्मबाट हटाएर धर्मतर्फ लगाउनु पर्छ। धर्मतर्फ लगाउनुलाई सम भनिन्छ। नेत्र आदि इन्द्रिय तथा शरीरलाई व्यभिचार कर्महरूबाट हटाएर जितेन्द्रिय बनाउन खोज्नु दम हो। दुष्ट पुरुषहरूबाट परै रहनु उपरति हो। निन्द्रा, स्तुति, हानि, लाभ जे भए पनि हर्ष नहुनु, विस्मात नहुनु र मोक्ष मार्गमा लागिरहनु तितिक्षा हो। वेद आदि सत्शास्त्रले बताएको मार्ग र महात्माहरूको वचनमा आस्था राख्नुलाई श्रद्धा भनिन्छ। चित्तको एकाग्रता हुनुलाई नै समाधान भनिन्छ। बाबा, कति समयसम्म अभ्यास गर्नाले स्वधर्म बुझ्न सकिएला त? तपाईँ केही नजान्ने विद्यार्थी हुनुहुन्छ भने पनि स्वधर्म पालन गर्न थालेको 10 वर्ष जति पछि नै यसको महत्त्व बुझ्दै पनि गइन्छ। वेद पढेपछि वेदान्तको ज्ञान, वेदान्त पढेपछि स्वधर्मको ज्ञान तथा स्वधर्म पालन गर्दै गएपछि ईश्वर साक्षात्कार हुन्छ। ईश्वर साक्षात्कार गर्न जतिसुकै वर्ष लागोस् स्वधर्मबाट हट्नुहुन्न।
कसैलाई केही सिकाउनु छ भने पनि स्वधर्मकै बारेमा सिकाउनु। तपाईँको पारमार्थिक जीवन होस् या सांसारिक जीवन, स्वधर्म पालन गर्न थालेपछि सप्रँदै जान्छ। बाबा, हामी कृष्ण, शिव, काली आदिको पूजा गर्छौँ, त्यतिले मात्र परमात्मा दर्शन हुन्न त? आफ्नो मन र बुद्धिलाई नगरी नहुने काममा मात्र लगाएर बाँकी समय परमात्मा चिन्तनमा लगायो भने परमात्मा तर्फको हाम्रो वेग बढी हुन्छ। श्री कृष्ण, शिव, काली आदिलाई जति श्रद्धा भक्तिले आराधना पूजा गर्नु भए पनि स्वधर्म पालन नगरेसम्म परमात्मा दर्शन भने पाउन सक्नुहुन्न। एउटा बालकलाई तपाईँ केरा देखाउन सक्नुहुन्छ, तर उसलाई केराको स्वाद यस्तो छ भनेर बताउनु भने सक्नुहुन्न। तपाईँले जति बताए पनि उसले केराको स्वाद थाहा पाउन सक्दैन। जसरी बालकले नखाई केराको स्वाद थाहा पाउँदैन, त्यसरी नै आफूले नै परमात्मा दर्शन गर्नुपर्छ, अनि मात्र यो वस्तु यस्तै रहेछ भन्ने थाहा पाइन्छ, जुन वस्तु वर्णनबाट मात्र पूर्ण बन्न सक्दैन। स्वधर्मको शिक्षा यस्तो उस्तो भनेर अरूसँग सुनेर वा अरूलाई बयान गरेर मात्र पनि उपयुक्त हुन्न। यसो गर्दैमा परमात्मा दर्शन पनि पाइन्न। एउटा अन्धो मान्छे रहेछ, एकजनाले उसँग तस्मै खीरको बयान गरेछ। तस्मै भनेको यो हो र यस्तो हुन्छ भनी जति सम्झाउँदा पनि अन्धो मानिसले तस्मै भनेको के हो बुझ्नै सकेनछ। त्यसपछि उसलाई हातमा एउटा लट्ठी दिइन्छ र यही हो तस्मै भनेको, खाएर स्वाद ल्याऊ भनिएछ। अन्धोले भइगो, उसो भए खान्न भनेछ। पछि अन्धो मानिसलाई तस्मै रिकापीमा हालेर खान दिइएछ। रिकापीको तस्मै खाएपछि त ऊ पल्केछ र सधैँ खान पाए हुन्थ्यो भन्ने अनुरोध गर्न लागेछ। जसरी आफूले खाएपछि उसले तस्मैको स्वाद थाहा पायो, त्यसरी नै स्वधर्म पालन गर्न थालेपछि मात्र पालन गर्नेलाई त्यसको महत्त्व थाहा हुन्छ। स्वधर्म हामीले चाहे पनि नचाहे पनि बेला मौकामा पालन गरिरहेका हुन्छौँ भने भङ्ग पनि गरिरहेका हुन्छौँ। एउटा बालकलाई सुरुमा विद्यालय पठाउन मुस्किल पर्न जाला, तर बिस्तारै फकाउँदै पठाउँदा बानी पर्छ अनि ऊ दङ्ग परेर जान थाल्छ। स्वधर्मको अभ्यास पनि त्यस्तै हो। पालन गर्दै गएपछि अनुभव हुँदै जान्छ र सजिलोसँग अगाडि बढ्न सकिन्छ। स्वधर्म पालन गर्दा र अभ्यास गर्दा उठेका र उठ्न सक्ने शङ्खाहरू समाधान गर्न भागवत र महाभारत नै पर्याप्त हुन्छन्। सिरक ओढेर र डस्नामा पल्टेर आनन्दमा मस्त भएर स्वधर्म पालन गर्न सकिन्न। श्री कृष्णको मुखार बिन्दबाट स्वधर्मको शिक्षा सुनेपछि पनि उद्धवलाई बद्रिकाश्रममा तपस्या गर्न जानै पर्यो। त्यसैले हामी पनि स्वधर्मको शिक्षा बुझेर पालन गर्नेतर्फ नै लाग्नुपर्छ। हामीसँग दैवी गुणहरू पनि छन् र आसुरी गुणहरू पनि छन्। शरीर रक्षा, परिवारको हेरविचार तथा समाजका लागि चाहेका बेलामा आसुरी गुण पनि निकाल्नुपर्छ। तर परमात्मा चिन्तनतर्फ लाग्ने हो भने दैवी गुणहरू मात्र अवलम्बन गर्नुपर्दछ। जबसम्म मन, बुद्धि र इन्द्रियहरू मुक्त हुँदैनन् तबसम्म हामी मुक्त हुन सक्दैनौँ। बाबा, संसार रूपी रोगबाट कसरी मुक्ति पाउने? गुरुबाट पाएको स्वधर्मको शिक्षालाई पनि औषधि नै सम्झेर ग्रहण गर्नुपर्छ। औषधि खान थालेपछि बिरामी निको हुँदै गए जस्तो स्वधर्मको शिक्षा पालन गर्दै गएपछि संसार रूपी रोगबाट तपाईँलाई मुक्ति मिल्छ। पुस्तकहरूमा स्वधर्मको शिक्षा पढ्नु कुनै मानिसको फोटो हेर्नु जस्तो मात्र हो। परमात्मा साक्षात्कार गरेका जीवन मुक्त महात्माहरूको मुखार बिन्दबाट यस बारेमा सुन्नु फोटोको मानिसलाई अगाडि देखे जस्तै हो। आफू तयार नभई अर्थात् स्वधर्मका 3 मर्यादा शारीरिक, मानसिक तथा आध्यात्मिक अनुशासन पालन नगरी परमात्मा दर्शन गर्न खोज्नु 2 पैसाले हात्ती किन्न खोज्नु जस्तै मात्र हो। बाबा, हामी स्वधर्ममा कसरी अडिग हुन सकौँला त? ईश्वर र गुरुको कृपाले मात्र स्वधर्ममा अडिग हुन सकिन्न। स्वधर्म पालन गर्न एकजना ईश्वर साक्षात्कार गरेका गुरुको उपदेश र शिष्य भए पुग्छ। श्री कृष्णले अर्जुनलाई दर्शन दिनुभएको विराट स्वरूपको माने यही हो। स्वधर्म पालन गर्नाले आयु वृद्धि हुन्छ र षड ऐश्वर्य, सम्पन्नता, धर्म, यश, लक्ष्मी, ज्ञान र वैराग्य स्वत आइपुग्छन्। सुन्दर वस्तु, रमाइला ठाउँहरू र गरेको कामको राम्रो नतिजाको मात्र बाटो नहेरी आफ्नो कर्तव्य गर्नुस्, एक दिन सबै कुरा मिल्छ। मन र बुद्धि कसरी स्थिर हुन्छ त प्रभु? स्वधर्म पालन गर्दै गएर शरीर रक्षा गरेपछि मन र बुद्धि स्थिर हुन्छ अनि ध्यानमा आरूढ हुन सक्नुपर्छ।
त्यसपछि कुनै पनि बाहिरी बाधाले थिच्न सक्दैन। तपाईको मन ठिक नभए दैवी गुणहरूको पालन नगरे चिन्ता बढ्छ, बुद्धि ठिक नभए असफल भइन्छ, धोखा हुन्छ र कष्ट बढ्छ, आत्मा ठिक नभए र परमेश्वरको भक्ति नगरे डर बढ्छ। त्यसैले मन, बुद्धि र आत्मालाई स्वच्छ र ईश्वर भक्त बनाउनु। सुधर्मको सार तत्त्व यही हो, यही सत्य ज्ञान हो। सुधर्मका यी शिक्षाहरू हामीले पालन गर्न थालेपछि हामीमा अब म समर्थ भएँ, जान्ने भएँ र मैले बुझेँ भन्ने भान पनि पर्न थाल्छ। मलाई यस्ता विषयले उगट्न साथ तपाईँले घमण्ड या अहङ्कार आयो भन्ने बुझ्नुपर्छ। शास्त्रहरूमा हामी ईश्वरको वर्णन पढ्छौँ र टाढाको केही दृश्य पनि अनुमान गर्न सक्छौँ, तर हामी जति पुस्तक अध्ययन गर्दै जान्छौँ त्यति नै शङ्का र कठिनाइहरूमा पर्दै पनि जान्छौँ। प्रभु, उसो भए स्वधर्म पालन गर्न पुस्तकहरूको अध्ययन गर्नु नपर्ने हो त? स्वधर्म पालन गर्न धेरै पढ्नु पनि आवश्यक छैन। स्वधर्म पालन गर्न थालेपछि श्रद्धा बढ्दै जान्छ र श्रद्धा बढेपछि भक्ति पनि बढ्दै जान्छ। समयमा बुद्धि पुर्याउनु पर्छ। एउटा दृष्टान्त, एउटा स्याल जङ्गलमा बिरालोसँग कुरा गर्दै थियो। म जङ्गलको राजा हुँ, मैले भनेको सबै जनावरहरूले मान्दछन् इत्यादि भन्दै थियो। त्यतिकैमा एउटा बाघ आइपुग्यो। बिरालो हत्तपत्त रुखमा चढ्यो र ज्यान बचायो। स्याल कतै भाग्न सकेन। त्यही मौकामा बाघले उसलाई मारिदियो। हामीलाई बारम्बार रिस आइरहन्छ। रिस निकाल्नुहुन्छ कि हुन्न त प्रभु? आफूले सोचेको जस्तो नतिजा निस्केन भने हामीलाई रिस आइहाल्छ नि। चिया पकाउनु पर्दा आगो, भाँडा, चिया, चिनी, दुध आदि चाहिन्छ। यसरी चिया पकाउँदा कुन वस्तु कति हाल्नाले ठिक स्वाद आउँछ, त्यही कुरा त्यति नै हाल्नुपर्छ। त्यही स्वादको चिया सधैँ खाइरहन त्यही अनुपातका सामान हाल्नुपर्छ। त्यसै गरी हामीले कुनै पनि काम कुरो गर्दा देश, काल र परिस्थिति अनुसार सद्गुण, रोजगुण र तमोगुण मध्ये कुन बेलामा कुन आवश्यक छ त्यति अनुपातमा प्रयोग गर्नुपर्छ। रिस निकाल्नु तमोगुण हो, तर कसैलाई रिस देखाउनु पर्ने नै स्थिति आयो भने हृदयमा दया राखेर भए पनि बाहिरबाट रिस देखाउनु नै पर्छ। यसो गर्दा हाम्रो भित्री शान्तिमा दखल पार्नु भने हुन्न। सधैँ सन्त बनेर मात्र व्यवहार चल्दैन। एकपटक म रेलमा यात्रा गर्दा कुनै व्यक्तिले केही रकम प्रदान गरेका थिए। त्यही रेलको डिब्बामा बसिरहेकी एउटी केटीले त्यो रकमको आधा मलाई देऊ नत्र मलाई हातपात गरेको भनी तिम्रो बेइज्जत गर्छु भनिन्। मैले ती केटीलाई म लाटो छु, बोल्न सक्दिनँ, बहिरो छु, तिमीले भनेको सुन्न सक्दिनँ, त्यसैले के भन्न खोजेको हो लेखेर दिनु भनी इसारा गरे। ती केटीले उनको आशय लेखेर दिइन्। मैले त्यो कागजको टुक्रा लिएर ल अब के गर्ने, प्रहरीमा उजुर गर्ने कि, यति भन्नासाथ उनी चुप लागिन् र माफी मागिन्। बाबा, गीतामा श्री कृष्णले योगक्षेम वहाम्यहम भन्नुभएको छ। यसको तात्पर्य के होला? अनेक प्रकारका योगाभ्यासमा लाग्ने र सिद्धि प्राप्त गर्न खोज्ने व्यक्तिहरूले त्यस अनुरूप नै पूर्ण अनुशासनमा रहनु अति आवश्यक छ। योगाभ्यासबाट प्राप्त शक्ति प्रयोग गर्यो भने पाप कमाइन्छ र यसबाट मानिस झनै भ्रममा पर्न जान्छ। त्यसैले यस्ता विषयमा अलमल नगरी परमात्मा दर्शन गर्ने लक्ष्य लिएर सुधर्म पालना गर्न लागेपछि तपाईँ जीवन रक्षालाई नगरी नहुने काम मात्र गर्नुहुन्छ र बाँकी समय परमात्मा चिन्तनमै लगाइरहनुहुन्छ। योगाभ्यासमा मात्रै अलमल गरी सिद्धि प्राप्त गर्नेतर्फ र अरू नचाहिने विषयको अनुभूति गर्नेतर्फ कुनै वास्तै गर्नुहुन्न। तपाईँको मन भगवानको मन भइहाल्छ। गीतामा योगक्षेम ब्रह्मायहम भनेको यही हो। प्रभु, हामीलाई परमात्माको बाटोबाट टाढा लैजाने वस्तु पनि त छ होला नि। संसारका दुई कुराले हामीलाई परमात्माको बाटोबाट टाढा लैजान्छ। एउटा सिद्धिबाट प्राप्त प्रलोभन र अर्को भौतिक सुख सुविधा। यस्ता विषयहरूमा अल्मल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। जसरी बुढापाकाहरूलाई केटाकेटीको खेलौनाले लोभ्याउन र आकर्षित गर्न सक्दैन, त्यसरी नै तपाईँ पनि सांसारिक वस्तुबाट आकर्षित हुनु हुँदैन। सिद्धिको प्रलोभनमा परेपछि मानिस त्यसैमा अलमल गरिरहन्छ र जीवन मरणको चक्रबाट छुटकारा पाउन उसलाई मुस्किल पनि पर्छ। श्री माधव बाजेले सुनाउनु भएको थियो, श्री प्रभु बाबा शिवपुरीमा राज होइ बक्सिँदा एकजना महात्मा आएर केही दिन बस्नु भएको थियो।
उहाँको मुहार तेजिलो र हँसिलो थियो। उहाँ भर्खरको देखिनुहुन्थ्यो। एक दिन ध्यानमा बस्दा श्री प्रभु बाबाको छवि उहाँले देखेर खोज्दै दर्शन गर्न पाल्नु भएको रहेछ। उहाँ घाम झुल्किन साथ जंगलमा कतै जानुहुन्थ्यो र साँझ परेपछि फर्केर श्री बाबासँग वार्तालाप गर्नुहुन्थ्यो। एक दिन साँझको भेटपछि ती महात्माले मलाई भन्नुभयो, माधव, तिमीले मलाई उमेरदार देख्छौ, तर वास्तवमा म धेरै उमेर 700 वर्षको भइसकेको छु। परमात्मा दर्शन नभई उमेर मात्र धेरै भएर र सिद्धि प्राप्त गरेर मात्र केही पनि काम लाग्दो रहेनछ। तिमी यस्ता महान आत्माको सेवा गर्दैछौ, तिमी भाग्यमानी रहेछौ। आज एक रात म यहाँ बस्छु, भोलि बिहानै म यहाँबाट प्रस्थान गर्छु र हरिद्वार पुगेपछि चिठी पठाउँछु। चिठी पाएपछि श्री प्रभुलाई सबै कुरा निवेदन गरिदिनु। तिमीले मलाई चिठीको जवाफ नपठाउनु, किनभने तिम्रो जवाफ नआउन्जेल म तपस्याका लागि हिमालयमा गइसकेको हुन्छु। भोलिपल्ट श्री प्रभुले मलाई उहाँलाई बुढा नीलकण्ठसम्म पुर्याएर आऊ भनी आज्ञा भयो र म महात्मासँगै तल ओर्ले। बुढा नीलकण्ठ भन्दा केही माथि आइपुगेपछि उहाँ कता लाग्नुभयो, कता मैले पत्तै पाइन। त्यही अलप हुनुभयो। म शिवपुरी फर्केर सबै कुरा निवेदन गरेँ। नभन्दै यसको केही हप्तापछि हरिद्वारबाट चिठी आयो र सबै कुरा निवेदन गरे। श्री प्रभुले मुसुक्क हाँसेर, कुरा त्यस्तै हो, आज्ञा भयो। तर ती महात्माको आग्रह बमोजिम चिठीको जवाफ भने पठाइन। परमात्मा चिन्तनको गहिराईमा डुबिसकेपछि त गीता, भागवत, महाभारत आदि शास्त्रहरू पनि कामका छैनन्। किनभने सधैँ पुस्तकहरूलाई मात्र अँगालेर यसमा यो लेखिएको छ, यसमा यसो भनिएको छ आदि चर्चा गरेर पनि काम छैन। कस्तुम, को, हम, म कहाँबाट आएँ, म को हुँ, परमात्मा को हो, के हो इत्यादि जिज्ञासाको उत्तरको खोजी गर्दै जाँदा एक दिन सत्य वस्तु यही रहेछ भन्ने थाहा पाइन्छ। जुन थाहा पाएपछि जान्ने, सुन्ने र बुझ्ने कुनै कुरा नै बाँकी रहँदैन। तपाईले स्वधर्म पालन गर्न थालेपछि ठुला ठुला विद्वानहरूले भनेका कुराहरू छन् भने पनि गहिरिएर विवेक साथ केलाउनु नै पर्छ। अनि के ग्रहण गर्ने र के ग्रहण नगर्ने भन्ने निष्कर्षमा पुग्नुपर्छ। आफ्नो बारेमा आफै सोच्नु। गधा र बाबु छोराको कथा याद गर्नु। एक गाउँमा धोबीका बाबु छोरा थिए। एक दिन गधाको पिठ्यौमा लुगाहरूको पोको राखेर धोबी आफ्नो छोरा समेत लिएर घाटतिर जाँदै थियो। बाटोमा एकजनाले उसलाई भन्यो, हेर यो गधालाई भारी पुगेन, तिम्रो छोरा सानो छ, यसमा छोरालाई पनि चढाए हुन्छ। धोबीले त्यसै गर्यो। अनि पर पुगेपछि अर्को व्यक्तिले भेट्यो। उसले बुढो भएको बाबुलाई हिँडाएर चढ्दो जवानीको छोरा गधामाथि बस्ने कस्तो अनर्थ भनेर झपार्यो। उसको कुरा सुनिसकेपछि ती दुवै बाउ छोरा गधामाथि चढे। गधा बिस्तार बिस्तार हिँड्न थाल्यो। त्यतिकैमा अर्को व्यक्ति आयो। उसले एउटा सानो गधामा बाबु छोरा पनि चढ्ने अनि त्यसमाथि लुगाको भारी पनि राख्ने तिमीहरूले गधालाई अन्याय गर्यौ भनी सम्झायो। कुरो ठिकै हो भनेर उनीहरूले उसो भए अब हामी बाबु छोरा मिलेर गधालाई नै बोकौं भनेर टाङ माथि पारेर गधालाई बोके र अगाडि बढे। केही कदम हिँडेपछि खोला तर्नु पर्ने भयो। खोलाको साँगुको बीचमा पुगेपछि गधा तर्स्यो र छटपटायो, जसले गर्दा सबै नदीमा खसे अनि डुबे। सबैको कुरा सुनेर आफूले विवेक पुर्याएन भने यस्तै नियति भोग्नुपर्छ। त्यसैले विवेक पुर्याएर काम गर्नु, अरूको लही लहीमा कहिल्यै नलाग्नु। गीतामा आवश्यक परेमा जीवन रक्षाका लागि युद्ध गर्नु पनि भनिएको छ। गृहस्थी भएर बसुन्जेल आत्मरक्षाका निम्ति डर धाक देखाउनु पनि पर्छ, तर बाहिरी रूपमा मात्र। अर्जुनले आफ्नो दाजुभाइसँग लड्नु ठिक हो त प्रभु? अर्जुनले आफ्नो दाजुभाइसँग लड्नु ठिक थियो, किनभने पाण्डवहरूको जीवन निर्वाहका लागि केही पनि थिएन। यदि जीवन नै चलेन भने स्वधर्म कहाँबाट र कसरी पालन गर्ने? जीवन चलाउन हामीलाई केही न केही त चाहिन्छ नै। जबसम्म मानिसले श्री बुद्ध, श्री रामकृष्ण आदिले परमात्मा दर्शनका लागि गर्नुभएको जस्तो अठोट गर्दैन, तबसम्म त जीवन गुजाराका लागि केही काम गर्नै पर्यो नि। आत्मरक्षा गर्दा हिंसा हुन गयो भने के गर्ने त प्रभु? यसमा दोष हुँदैन, तर आत्मरक्षार्थ बाहेक जानाजान अरूलाई चोट पुर्याउनु भने हिंसा हो। कसैप्रति राग द्वेष लिनु पनि हिंसा नै हो। कहिलेकाहीँ अकर्म गर्दा पनि विकर्म गर्दा पनि परमात्मा मुखी नै हुन जान्छ। तपाईले निस्वार्थ भावले कुनै विद्यालयमा
पढाउन जानुभयो भने त्यो परमात्मामुखी नै हुन्छ। यदि तपाईँको हातबाट निर्दोष प्राणीहरूलाई मार्ने कोही मारियो भने पनि परमात्मामुखी नै हुन्छ, किनभने संसारमा स्थिरता ल्याउने काममा लाग्ने व्यक्तिसँग परमात्मा पनि खुसी नै हुन्छन्। तपाईँलाई कसैले हानि नोक्सानी गर्यो भने उसलाई तपाईँले माफ दिन सक्नुहुन्छ, तर उसले गरेको बिगार भने बिर्सनु हुँदैन, किनभने उसले तपाईँलाई फेरि त्यस्तो बिगार नगर्ला भन्न कहाँ सकिन्छ र। अहिंसा कसरी पालन गर्ने त बाबा? सबैजनासँग पूर्ण अहिंसा पालन हुन व्यवहारिक पनि हुँदैन। कर्म कुशलता, ज्ञान र नैतिकताको संयोग सहितको अहिंसाले भने जस्तो नतिजा निक्लन्छ। परमात्मा साक्षात्कार गरेका पुरुषहरूसँग मात्र यी गुण हुन्छन्। भारतमा महात्मा गान्धीले पालन गर्नुभएको नैतिकताले उहाँ विश्वको महान व्यक्तिमा गनिन पुग्नुभयो। उहाँले विकर्म गर्नु भएन, उहाँ आफ्नो आदर्शमा अडिग हुनुभयो। सो धर्म पालन गर्न लाग्नु भएपछि पनि डर, त्रास, भय आदि अनेक बाधाहरूले सताउन सक्छन्। यस प्रकारका बाधाको वास्ता नगरी कर्तव्य पथबाट नडगमगाई अगाडि बढ्दै जानुभयो भने 10 वर्ष जतिमा परमात्मा दर्शन, गड रियलाइजेसन गर्न पनि सक्नुहुन्छ। सो धर्म अभ्यास गर्ने समय पाउनु नै महत्त्वको कुरा हो। यसलाई नै परमात्माको आशीर्वाद सम्झनुहोस्। जन्म, मृत्यु, जरा, व्याधिको भय लिनु र परमात्मा चिन्तन गरिरहनु। परमात्मा चिन्तन गर्दै गएपछि उहाँको आशीर्वादले यस प्रकारका भयहरू स्वतः हट्छन्। प्रभु गीतामा सर्ववर्धमान परित्यज्य भनेको सो धर्म बाहेक अरू नचाहिने विषय त्याग गर्ने हो। नत्र भने अर्जुनले श्री कृष्णसँग गीता सुनिसकेपछि किन लडाईँ गर्नु पर्थ्यो त? श्री कृष्णले अर्जुनलाई आज्ञा भएको पनि छ, अरू धर्मलाई वास्ता नगरी तिमी सो धर्ममा बस, तिमीलाई संसारका सबै दुःखबाट बचाउन म त्यही हुन्छु। नचाहिने काम कुरा जतिसुकै छाडेर सो धर्म पालन गर्न सुरु गर्नु नै ईश्वरलाई निम्ता गरेर सिंहासनमा विराजमान गराउनु जस्तै हो। यो सिंहासनमा श्री परमेश्वर बसेर तपाईँले थाहा नपाउने गरी आशीर्वाद वर्षाउन थाल्नुहुन्छ। यसैबाट कल्याण हुन्छ। परमात्माको ज्ञान बिनाको मनुष्यको जीवनको केही सार छैन। सो धर्मको शिक्षा हाम्रा शास्त्रहरूमा सबभन्दा राम्रो कहाँ पढ्न पाइएला प्रभु? सो धर्मको शिक्षा हामी महाभारतको भीष्म पर्वमा पाउँछौँ। श्री कृष्णले अर्जुनलाई गीतामा बक्सेको उपदेश पनि सो धर्मको शिक्षा हो र भागवत एकादश एकन्दमा उद्धवलाई बक्सेको उपदेश पनि सो धर्मको शिक्षा नै हो। श्री कृष्णले उद्धवलाई अलकनन्दा, गंगा स्नानले पाप, क्लेश आदि सम्पूर्ण दोषहरू स्वतः नष्ट हुने कुरा बताउनुहुन्छ अनि इन्द्रियहरूलाई बसमा राख्नु भन्ने उपदेश दिनुहुन्छ। त्यसै गरी जाडो, गर्मी, सुख, दुःख आदि सहन गर्न तथा स्वभाव सरल र सौम्य बनाउन, राग देश रहित भएर शान्त हुन र चित्तलाई स्थिर गराएर उहाँकै परमार्थ रूपको चिन्तनमा नै लागिरहनु भन्ने उपदेश दिनुहुन्छ। श्री कृष्णबाट यस्तो उपदेश पाएपछि उद्धवले श्री कृष्णको परिक्रमा गरे, शिर भगवानको चरण कमलमा राखेर प्रेमपूर्ण आँसुले चरण भिजाए अनि भगवानबाट पाएको चरण पादुकालाई शिरमा धारण गरेर बदरिकाश्रमतर्फ प्रस्थान गरे। पूर्ण अध्ययन कालका लागि श्रीमद् भागवतको एकादश स्कन्धको अध्याय 29 हेर्नु पर्ला। यी दुई उपदेशमा केही फरक छ कि? अर्जुनलाई बक्सेको उपदेश जीवनको माया मोह भएका गृहस्थीलाई मिल्ने किसिमको छ भने उद्धवलाई बक्सेको उपदेश जीवनको माया मोह छाड्न सक्नेलाई सुहाउने किसिमको छ। आदि शङ्कराचार्यले श्रीकृष्णले जस्तो शिक्षा नदिई अद्वैत सिद्धान्तमा मात्र जोड दिनु भएको जस्तो लाग्छ नि प्रभु। हेर्नुहोस्, महापुरुष र गुरुहरू देशकाल अवस्थाको माग अनुसार देखा पर्नुहुन्छ। शङ्कराचार्यको समयमा त्यस्ताका प्रचलित तर्कको प्रभावमा परेर धेरै मानिसहरू नास्तिक पनि हुन लागेका थिए। त्यसैले उहाँले अद्वैतको तर्क प्रस्तुत गर्नुभएको हो। जसरी चिकित्सकले बिरामीको रोग पत्ता लागेपछि मात्र उपचार गर्छ, त्यस्तै व्यक्ति वा समाजको अवस्था र आवश्यकता अनुसार महापुरुषहरूले दिनुहुने शिक्षाको रूप र तरिका फरक फरक हुनु ठिकै हो। प्रभु, सन्यास लिइसकेपछि त हामीलाई समस्या आउँदैन होला नि त? सन्यास लिइसकेपछि पनि समस्या त आइहाल्छ नि। शरीर रहुन्जेल समस्याहरू देखा पर्दै आउँछन्। समस्या शरीरको छाया जस्तै हो। जसरी शरीर जता गयो त्यतै छाया पनि पछि पछि लाग्दै जान्छ, त्यसरी नै समस्या पनि पछि लाग्दै जान्छ। श्री बाबाको जीवन रक्षाका लागि भक्तहरूले महिनै पछि आफ्नो कक्ष अनुसार केही रकम टक्राउनुहुन्थ्यो। यही रकमबाट गुजारा चल्थ्यो।
तर कहिलेकाहीँ नपुग पनि हुने सम्भावना रहन्थ्यो। उहाँ आज्ञा हुन्थ्यो, मलाई र मेरो हेरचाह गर्नेहरूका लागि एक छाक खान पुगेन भने म घर घर र ढोकै पछि माग्न जान्छु। म जान्छु पनि, तर एक पेट खान पुगेपछि मैले भिक्षा गर्न जानुहुन्न। सन्यासी भए पनि खाना बनाउनु जान्नु नै पर्छ र जीवन रक्षा गर्न खाना खानु नै पर्छ। कुनै राजाकी छोरीको स्वयंवर हुन लाग्दा एक महात्मा पनि हेर्न गएका रहेछन्। राजाकी छोरीले वरमाला महात्माको गलामा लगाइन्। महात्माले राजाकी छोरीलाई जंगलमा लगे, तर राति छलेर हिँडे। कन्या एक्लै भइन् र एउटा रुखमुनि चिसोले छटपटाउन लागिन्। त्यही रुखमा बसेका परेवाका जोडीले सुकेको दाउरा खसाले र कतैबाट चुचोमा आगो ल्याई खसालिदिए। आगो बलेपछि ती जोडी पालै पालोसँग आगोमा हाम फाले। राजकुमारीले आगो तापेर ती परेवा परेवीको मासुले आफ्नो भोक मेटाइन्। गृहस्थ भएपछि बेला बेलामा परोपकारका लागि ज्यानसम्म पनि दिन तयार हुनुपर्छ। तर स्वधर्ममा बस्ने हो भने नचाहिने काम पनि त गर्नु भएन। महात्मा स्वयंवरमा किन जानु पर्यो? एकजनाको गल्तीले कतिलाई दुःख पर्यो, त्यसैले नगरी नहुने काम मात्र गर्नु। प्रभु, के स्वधर्म पालन गर्न व्यवहारमा चलिआएको रीतिथिति तोड्नु आवश्यक छ? साधारण त छैन। हामीलाई शरीर यात्रा चलाउन परिवार तथा समाजको सहयोग चाहिने हुँदा हामीले पनि केही कर्तव्य र रीतिथिति पालन गर्नु नै पर्छ। छिमेकीलाई माया, दया, प्रेम आदि गर्नै पर्छ। तर योगारूढ भइसकेपछि सामाजिक रीतिथितिको पालन जरुरी नै हुँदैन। स्वधर्मको शिक्षा बमोजिम चल्दा हामीले साधारणत कसैबाट विरोध भोग्नु नपर्ने नै हुन्छ। किनभने स्वधर्मले हामीलाई योजना बनाउने, नियम बनाउने, नियम अनुसार कर्तव्य कर्म गर्दै जाने, आफूले गरेको काम ठिक भयो भएन हेर्दै जाने, गल्ती भए पत्ता लगाउने, गल्ती हटाउने र विवेक विचारमा परमात्मा चिन्तनमा मनलाई लगाइरहने कुरा बताएकै हुनाले कसैबाट पनि विरोध हुने सम्भावना नै रहँदैन। कुनै पनि समयमा कुनै पनि कुरा सोच्दै नसोची हामीमा आइपर्छ। यही नै हाम्रो जीवन हो। मनुष्यको शरीर काँचको घर भन्दा पनि कच्चा छ। संसारमा हामीले थाहा नपाउने गरी कुनै ठाउँबाट केही कुरा आउँछ, हामी त्यसैमा मस्त हुन्छौँ। पछि त्यसबाट पनि हामीलाई वैराग्य आउँछ र त्यो वस्तु हामी बिस्तारै त्याग गर्दै जान्छौँ। पहिले पहिले हामी अखबार पनि पढ्दैनथ्यौँ, पछि पढ्न पायौँ र किनेर पनि पढ्न थाल्यौँ। बिस्तारै हामीलाई त्यो पढ्ने मन पनि हट्दै जान थाल्छ। संसारका सबै वस्तु यस्तै हुन्। हामीले स्वधर्म पालन गर्दै गयौँ भने फाल्तु काममा फस्नै पर्दैन। बीचमा आएका खराब बानी हटाउँदै जान्छौँ र नगरी नहुने काम मात्रै गर्छौँ। स्वधर्ममा बस्ने व्यक्ति बादशाह जस्तै मोज पनि गर्न सक्छ भने सिद्ध जस्तै भित्री शक्ति हासिल गरेर ईश्वरमा रमाइरहन पनि सक्छ। पाएको शिक्षा पालन गर्दै जानु, स्वधर्म र आफ्नो मन मुताबिक काम गर्दै जानु स्वार्थ धर्म हो। त्यसैले स्वार्थ धर्म त्यागेर स्वधर्म पालन गर्नु। स्वधर्मको शिक्षा हिन्दू धर्म मान्नेका लागि मात्र हो कि अरूलाई पनि हो त प्रभु? स्वधर्मको शिक्षा जसले पनि पालन गर्न सक्छन् र गरिरहेका पनि छन्। यो शिक्षा परमात्मा वा पूर्ण सत्यको दर्शन वा जीवन मरणको चक्करबाट छुटकारा पाउन चाहने सबैका लागि सोझो बाटो हो। तपाईले यहाँ आउने बाटो देख्नु भएको छ भने कोही पनि अगुवाको आवश्यकता पर्दैन। स्वधर्मको शिक्षा बुझेको छैन भने मात्र कुनै खास धर्मको आश्रयको जरुरत पर्छ। सबै धर्महरूको सार पनि यही हो। धर्म र स्वधर्ममा फरक छ। धर्मको पालना पछि मात्र स्वधर्मको योग्य बनिन्छ। स्वधर्म पालन नगरी परमात्मा पुरुषोत्तमको दर्शन पाउन भने सकिन्न। स्वधर्मको शिक्षा पनि कालान्तरमा गएर आफ्नो मन खुसीले व्याख्या गर्न थाल्छन्। के स्त्री जातिले पनि स्वधर्मको शिक्षा पालन गर्नुहुन्छ त? स्त्री जातिले पनि स्वधर्म पालन गर्दै गएर परमात्मा दर्शन गर्न सक्छन्। स्त्री र पुरुष बीच खास त मनोवैज्ञानिक एवं शारीरिक भिन्नता मात्र हो। परमात्मा चिन्तन गर्न नसकेकोमा आफूले आफैलाई नै धिक्कार दिनु, अरूलाई किन। सांसारिक वस्तुको केही पनि महत्त्व छैन। अलिकति भए पनि पल्लोपट्टिको परमात्माको वस्तुको महत्त्व बढी हुन्छ। चाहिने भन्दा बढी सञ्चय पनि नगर्नु, नचाहिने कुरा पनि नराख्नु, बाहिर ज्यादा तमासामा नअल्मलिनु। किनभने हाम्रो कर्तव्य नै दैनिक जीवन गुजारा, परिवारको रेखदेख आदिका लागि चाहिने मात्र तोकिएको कर्तव्य जसरी भए पनि गरेर परमात्मा चिन्तन गर्ने हो। बाबा, हामीलाई धेरै काम गर्नुपर्छ, तर सबै काम गर्न पनि भ्याउँदैनौँ। परमात्मा चिन्तन गर्न पनि भ्याउँदैनौँ। हामी कष्ट परेका बेलामा मात्र परमात्मालाई पुकार्छौँ, त्यो पनि क्षणिक मात्र हुन्छ। किन होला? तपाईलाई धेरै खेत जोत्नुपर्छ, तर थोरै लुला लङ्गडा गोरु छन् भने तिनीहरूबाट सबै खेत कसरी जोताउन सक्नुहोला?
आफ्ना जीवन गुजाराका लागि पुग्ने गरी खेत राख्नुभयो भने ती गोरुहरूबाट पनि आवश्यकता पूरा भइहाल्छ। त्यस्तै नगरी नहुने काम मात्र गर्नुभयो भने परमात्मा चिन्तन गर्ने समय पनि मिलिहाल्छ। परमात्मा चिन्तनबाट टाढा लैजाने कुराहरू पत्ता लगाउनुस्। असन्तोष, चञ्चलता आदि खराब विचारहरू हटाउनुस्। धेरै कमाउन खोज्नु खराब हो। जब हामी विवेकपूर्ण जीवन बिताउँछौँ तब हामी कुरा गर्नुभन्दा काम गर्नेतिर ध्यान दिन्छौँ। हामीहरू आफूलाई चाहिने भन्दा बढी धन कमाउनमा अति व्यस्त हुन्छौँ। कति मानिससँग चाहिने नचाहिने कुरा गरिरहेका हुन्छौँ। शरीरले चाहिने भन्दा कति बढी खाइरहेका र पिहिरहेका हुन्छौँ। हामी आफै नै यसरी अलमल गरिरहेका हुन्छौँ नि, होइन र? के कसैले हामीलाई यसै गर भनेर कर गरेको छ त? आफू अनुशासित भयौँ भने कति कमाउने, कति खाने, कति कुरा गर्ने निर्णय गर्न सकिहालिन्छ नि। आफैले मूल्याङ्कन गर्न थाल्छौँ र झुटबाट सत्य, नक्कलीबाट सक्कली छान्न थाल्छौँ, जसको फलस्वरूप काम पनि स्वत कम हुन्छ। अनि त परमात्मा चिन्तनलाई समय आइहाल्छ नि। प्रभु, उसो भए हजुरको मतलब अनुशासन भनेको आफ्नो कर्तव्यप्रति समर्पण हुनु हो त? अलि स्पष्ट भएन। के यो भाग्यमा पनि भर पर्नु भनेको हो त? भाग्यमा मात्र भर पर्नु भनेको कमजोरी हो। कर्तव्यप्रति समर्पण भनेको शक्ति हो। यो शक्ति 3 अनुशासन पालन गर्नाले मात्र आउँछ। तपाईलाई कसैले पनि समर्पण गराउन सक्दैन र अनुशासित बनाउन सक्दैन। अनुशासनले मानिसलाई योजना र तोकिएको घेराभित्र ढाल्दछ, अनि त उसको शरीर र मन बसमा भइहाल्छ। बाबा, यसरी हामी अनुशासित भएपछि गरेको कामको नतिजा थाहा पाउन थाल्छौँ त? तपाईँ सुरु गर्नुहोस्। समस्याको वेग कम हुँदै जान्छ र शून्य हुन्छ। यस स्थितिमा मनले कर्तव्यबाट हटाउन खोजे पनि तपाईँ हट्नुहुन्न। बाबा, उसो भए मनले आफ्नो चालबाजमा हामीलाई फसाउन खोज्छ त? अनुशासित नभएको मन र विवेक नभएको मन चालबाज हो। मनलाई हामीले नोकर बनाउनु पर्ने हो, तर यसले नै हामीलाई नोकर बनाउँछ र बनाइरहेको छ। प्रभु, हाम्रा बालबच्चालाई हामीले भोगेका कष्टहरूले असर कम गर्ने र हामीले पार गरेका खतराहरूको खाडलमा पर्न नदिने केही उपाय छ कि? आफूलाई सरल बनाउनुहोस्। तपाईँको काम उनीहरूले देख्छन् अनि उनीहरू तपाईँको नक्कल गर्न थालिहाल्छन् नि। प्रभु, हजुर जस्तो सुनसान जङ्गलमा यसरी एकान्तमा समय बिताइ बक्सेको छ, के हामीले पनि यसरी नै बसेर परमात्मा चिन्तन गर्नुपर्ने हो त? यदि मैले तपाईँको बाटो पनि यही हो भने के यसरी नै बस्न आउनुहुन्छ त? पक्कै आउनुहुन्न। यो मेरो आफ्नै बाटो हो। संसार नछाड्नुस् र स्वीकार गर्नुस्। परमात्मा तर्फ निष्ठा बढाउँदै जानुस्। उनमै निष्ठावान भएर बस्नुस्। यही संसारमा बसेर परमात्मा दर्शन पाउनुहुनेछ। परिवार पाल्ने भन्दैमा परमात्माको चिन्तनमा लाग्ने बाटो छाड्नु पनि हुन्न। बिस्तारै काम पनि कम गर्दै लैजानुपर्छ र परमात्मा चिन्तन बढाउँदै जानुपर्छ। त्यसपछि हुँदा त शरीर रक्षा गर्ने काम मात्र बाँकी रहन्छ अनि तपाईँ परमात्मा चिन्तनको बाटोमा झन अगाडि बढ्न सक्नुहुन्छ। जसरी हिङ र कस्तुरीको बास्नाका अगाडि अरू वस्तुका बास्ना फिक्का हुन्छन्, त्यसरी नै परमात्मा तर्फ लागेपछि सांसारिक वस्तुहरू पनि फिक्का हुँदै गएर एक दिन शून्य पनि हुन पुग्छन्। प्रभु, हजुर स्वधर्म पालन गर्न तृष्ण बुद्धि एवं बलियो मन चाहिन्छ आज्ञा हुन्छ। त्यसको मतलब ज्ञानी र विद्वान व्यक्तिले मात्र यो पालन गर्न सक्ने हुन् कि? होइन। यसमा ठुलो सानो, जान्ने नजान्ने, ज्ञानी र विद्वान भन्ने कुरै छैन। घटबड केही पनि छैन। जोसुकैले पनि यो पालन गर्न सक्छन् र मनुष्य जीवनको सबभन्दा ठुलो लक्ष्य हासिल परमात्मा साक्षात्कार गर्न सक्छन्। फरक यति मात्र हो कि जीवनलाई पूर्ण अनुशासित बनाउनु पर्छ। ठिक के हो, बेठिक के हो भन्ने कुरा विचार गर्दै राग, देश आदिमा फस्नुहुन्न। मानिसले आफूले गरेका कामहरूको बारम्बार निगरानी गरिरहनुपर्छ। नचाहिने काम पटक्कै गर्नुहुन्न। मानिसले आफ्ना सबै इन्द्रियहरूलाई संयमित तुल्याएर राख्नुपर्छ र नचाहिने फाल्तु कुरामा समय खेर जान दिनुहुन्न। बलियो मनले नै बाहिरी र भित्री संसारका बीचमा पुलको काम गर्छ। मतलब मन बलियो भएपछि संसारतर्फको हाम्रो कर्तव्य पूरा गर्न पनि सकिन्छ र परमात्माको दर्शन गर्ने बाटोमा श्रद्धा एवं विवेकका साथ लाग्न पनि सकिन्छ। बाबा, हामीले कुनै धर्मको अनुसरण गर्नु पर्ला कि सबै धर्मले एउटै लक्ष्यमा लैजान्छन्? कानुन नमान्ने व्यक्तिहरूका लागि मात्र प्रहरी, जेल आदि राखिएको हुन्छ। जसले कानुन अनुसार काम गर्छ उसलाई प्रहरी र जेलको आवश्यकता पर्दैन। त्यस्तै आफ्नो कर्तव्य बुझ्नु भएको छैन भने मात्र कुनै धर्मको अनुसरण गर्नु उपयुक्त हुन्छ। आफ्नो कर्तव्य बोध भएपछि त तपाईँ त्योभन्दा बाहिर जानुहुन्न र त्यही अनुसार काम गर्न पनि थाल्नुहुन्छ। स्वधर्मको यो शिक्षा मैले पालन गरेँ। मैले सत्यको साक्षात्कार गरेँ। आफू हिँडेको बाटो देखाइदिएको छु। यो शिक्षा तिमीलाई हो।
उसलाई हो र सत्यको खोजीमा लागेका सबैलाई हो। तमह सत्व रज हुन् यी मान्छेका मनका गुण, यिनको मात्र मिले हुन्छ मनको स्वास्थ्य उत्तम। श्रीकृष्ण। जसमा कमल नयन भगवान श्रीकृष्ण प्रसन्न हुन्छन् त्यस व्यक्तिप्रति ब्रह्मा आदि देवताहरूको समुदाय पनि प्रसन्न हुन्छन्। महाभारत।